एउटा ब्याकअप चाहिँ हामीले तयारी थियो तपाईँको, तर यत्रो 1 वर्षसम्मको लागि चाहिने ब्याकअप त थिएन तपाईँको। सहज रूपबाट एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो वातावरण बनाइदिने हो भने पर्यटकहरू त यहाँ त आइ नै हाल्छन्। अब यो एकैचोटिमा ग्रो हुने चिज होइन। अब यसलाई कल्चर, हाम्रो कल्चर जो नेपालीहरूको कल्चर छ त्यसमा पनि भर पर्ने कुरा भयो। बिस्तारै नेपालमा पनि डोमेस्टिक टुरिज्मको ट्रेन्ड चाहिँ बढ्दो छ। यो काम भनेको सरकारी लेभलबाट नै एउटा नीतिगत रूपमा निर्णय भएर आउन पर्यो। फरेनर टुरिस्ट भन्दा नेपाली टुरिस्ट बढी जान्छन्। अब हामीहरू जस्तै मान्छेहरू गाडी लिएरै तपाईँको रारा पुग्न सकिन्छ। तपाईँको पहिला नेपालकै ठाउँहरूको भिजिट गरौँ अनि त्यसपछि चाहिँ विदेशतिर जाउँ भन्ने त्यो खालको एउटा कन्सेप्ट पनि तपाईँको बिस्तारै नेपालीहरूमा विकास भएको छ एउटा कुरा। तर मैले चाहिँ टुरिज्ममै फोकस गरिरहेको छु। टुरिज्ममै यसैमा फ्युचर छ। नेपाललाई विश्व बजारमा चिनाउने चिज हामीसँग इनफ छ। अबको 10 वर्षमा अथवा 15 वर्षमा अथवा 5 वर्षमा यति टुरिस्ट ल्याउँछु भन्ने हो भने त त्यो टुरिस्ट ल्याउने आधारहरू तयार गर्नु पर्यो। यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। रिभरफ्रन्ट बीच रिसोर्ट, बुटार, कुरिनघाट। मार्केटेड बाई इन्द्रेडी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालमा पर्यटन क्षेत्रको सम्भावनाका विषयमा पर्याप्त बहस र छलफलहरू हुने गरे पनि आजका दिनसम्म आइपुग्दा नेपालको पर्यटन क्षेत्रले यथेष्ट मात्रामा प्रगति गर्न सकेको छैन। त्यसमाथि विगत 1 वर्षभन्दा लामो समयदेखि विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 र त्यससँगै नेपाल सरकारले जारी गरेको लकडाउनका कारण नेपालको पर्यटन क्षेत्र सङ्कटग्रस्त बनेको छ। 1 वर्षभन्दा लामो समय नेपालको पर्यटन क्षेत्र ठप्प प्राय भन्दा पनि सरकारले व्यवसायीहरूलाई उपलब्ध गराउनु पर्ने राहत उपलब्ध गराउन नसकेको आम पर्यटन व्यवसायीहरू बताइराखेका छन्। नेपालको पर्यटन क्षेत्रमा कोरोना भाइरस र लकडाउनका कारण परेको प्रभाव, यसबाट बाहिर निस्कन आगामी दिनमा नेपालको पर्यटन क्षेत्रलाई अगाडि बढाउन नेपाल सरकार र नेपालको निजी क्षेत्रले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले युवा पर्यटन व्यवसायी नवराज अङ्गाईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस् आजका मेरा अतिथि अङ्गाईलाई कार्यक्रममा स्वागत गरौँ। अङ्गाईजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद। मैले पृष्ठभूमिमा भने जस्तै हामी विगत 1 वर्षभन्दा लामो समयदेखि नेपालको पर्यटन क्षेत्र ठप्प प्राय रहेको जस्तो देख्छौँ। यो 1 वर्षको समय तपाईँ जस्तो जो व्यवसायमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ, व्यवसाय गरिरहनु भएको छ, तपाईँहरूका लागि कतिको पीडादायी रह्यो? यो 1 वर्ष विशेष त पर्यटन क्षेत्रमा काम गर्ने व्यवसायीहरूको लागि चाहिँ धेरै नै चुनौतीपूर्ण र एकदमै ठुलो क्षति भएको छ जुन पर्यटन क्षेत्रमा। त्यसले गर्दाखेरि यो 1 वर्ष चाहिँ धेरै नै चुनौतीपूर्ण रह्यो। तपाईँको धेरै नै चुनौतीपूर्ण। व्यवसायीका हैसियतले यहाँहरूसँग व्यवसायमा संलग्न रहेका नाताले त्यसमा कामदारहरू हुन्छन्, उनीहरूलाई दिनुपर्ने स्यालेरीदेखि यी विविध समस्याहरू यहाँहरूले प्रत्यक्ष फेस गर्नुभयो। पर्यटन क्षेत्रमा विशेष गरी होटल व्यवसायीहरूलाई ठुलो सङ्कट पर्यो भनेर नेपाल सरकारले गत वर्ष बजेट र मौद्रिक नीति मार्फत केही राहत उपलब्ध गराउने आश्वासन दिएको जस्तो हामी पाउँथ्यौँ। तर तपाईँहरू जस्तो व्यवसायीहरूले ती सरकारले उपलब्ध गराउने भनेका राहतहरू पाएको अनुभव गर्नुभएको छ कि छैन? सरकारले नीतिगत रूपमा त यो राहतहरू आउँछ भन्ने कुराहरू त गर्यो, तर हामीहरूले त्यो पाएको फिल चाहिँ अहिलेसम्म गर्न पाएको छैन। तपाईँहरूले जे गरेका छौँ, हामीहरू व्यवसायीहरूले, विशेष त मैले मेरो आफ्नो चाहिँ कुरा गर्दाखेरि, मेरो आफ्नो व्यवसायको कुरा गर्दाखेरि, अब अघि हजुरले भने जस्तै स्टाफहरूको कुरा आयो। स्टाफहरूलाई दिने स्यालेरीदेखि लिएर, घर भाडा तिर्नेदेखि लिएर, ब्याङ्किङ जुन तिर्नेदेखि लिएर, यी सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने चाहिँ आफैले रह्यो। तर सरकारी लेभलबाट पनि यी कुराहरू आएको छ। तर अब कोही मान्छेले चाहिँ पाएको, कोही व्यवसायीले चाहिँ यी पाएका कुराहरू पनि आयो। तर कोही व्यवसायीहरू जसको पहुँच छैन, जसको तपाईँको ब्याक सपोर्ट छैन, त्यस्तो मान्छेहरू, त्यस्ता व्यवसायीहरूले चाहिँ नपाएको देखिन्छ। तर सरसर्ती हेर्दा अहिलेसम्म चाहिँ राज्यबाट चाहिँ हामीले केही पनि पाएको छैन। अहिलेसम्म राज्यले दिनुपर्ने जुन सेवा जुन छ, राज्यबाट दिनुपर्ने सेवाहरू अथवा सहुलियतहरू जुन कुरा गरिरहेको छ, यो अहिलेसम्म केही पनि पाएको छैन हामीले। तपाईँ नेपालको पर्यटन क्षेत्रमा गत 1 वर्षभन्दा अगाडि पनि लामो समयदेखि ठुलो लगानी त थिँदै थियो। त्यसबाहेक सन् 2020 नेपाल सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको परिप्रेक्ष्यमा त्यसलाई लिएर पनि ठुलो लगानी नेपालको पर्यटन क्षेत्रमा भित्रिराखेको थियो। तपाईँ जस्तो व्यवसाय जो यसमा ठुलो
लगानी पर्यटन क्षेत्रमा गर्नुभएको छ, आफ्नो लगानीलाई लिएर कतिको चिन्तित हुनुहुन्छ? होइन, हामी त धेरै नै चिन्तित छौँ तपाईँको। तर अब एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यो एउटा एरियाको, एउटा सीमित क्षेत्रको, एउटा नेपालको मात्रै समस्या नभइकन यो चाहिँ विश्वको नै एउटा समग्र मानव जातिमा नै एउटा एक शताब्दीमा यो आउने एउटा चुनौती भएको हुँदाखेरि यसलाई हामीले गम्भीरताका साथ लिँदै अब यो चाहिँ एकदमै गाह्रो स्थिति छ तपाईँको है, यसलाई अगाडि बढाउनको लागि। तर अब यसमा हामी आत्तिएर अथवा तपाईँको अरू कुनै तरिकाबाट त यसलाई अगाडि बढाउन सकिँदैन भनेपछि अब यसलाई सम्हालिँदै यो चुनौतीहरूलाई पार लाउन पर्ने चाहिँ तपाईँ अब हामीहरू जस्तो व्यवसायीहरूको काँधमा त यो पर्छ जस्तो लाग्छ मलाई। विशेष गरी यो व्यवसाय भन्दा पनि माथिल्लो स्तरको स्वास्थ्य मानव जातिकै चुनौतीको विषय हो, त्यसमा हामी बुझ्छौँ। तर नेपालको पर्यटन क्षेत्रमा र व्यवसायका क्षेत्रमा जे जस्ता चुनौतीहरू र सङ्कट कोरोनाका कारणले आइलाग्यो नि, यसमा पनि यो व्यवसायलाई टिकाइरहन सरकारले यी चिजहरू चाहिँ हामीलाई गरिदिए हुन्थ्यो भन्ने तपाईँहरू जस्ता व्यवसायीहरूको अपेक्षा चाहिँ वास्तवमा के थियो? सबैभन्दा पहिला त अब सरकार लेभलबाट जुन गभर्मेन्टले एउटा गर्नुपर्ने एउटा गार्जेनसिपको रूपबाट उनीहरूले दिनुपर्ने सहुलियतहरू जुन कुरा गरेका छ, अब एटलिस्ट अहिले चाहिँ ऋण प्रवाह एउटा सहुलियत दरमा ऋण चाहिँ प्रवाह गरेर, जस्तो अब जसको स्यालेरीहरूका कुरा रहे स्टाफहरूलाई तिर्नुपर्ने स्यालेरीहरू दिन सक्ने वातावरण बनाइदिने, भाडाहरू दिन सक्ने वातावरण बनाइदिने, ब्याङ्कमा तिर्ने इन्स्टलमेन्टहरू जुन छ त्यो तिर्न सक्ने वातावरण भनेको एउटा सरकारले नै एउटा केही हदसम्म एउटा प्याकेज सहुलियत ऋण दरमा एउटा प्याकेज चाहिँ सरकारले दिने कुरा रह्यो तपाईँको। त्यति दियो भने केही हदसम्म हामीले व्यवसायीहरूलाई पनि केही हदसम्म हामीले तपाईँको स्टाफहरूलाई जुन काम गर्ने स्टाफहरूलाई पनि रोजगार दिन सकिने कुरा भयो, उनीहरू पनि त्यसमा रोजगार पाउने भएर उनीहरूसँग आश्रित परिवारहरू पनि त्यसबाट पालिने भए तपाईँको। र अर्को हिसाबले हेर्दाखेरि अब हामीहरू पनि बिस्तारै सम्हालिँदै अगाडि बढ्ने वातावरण हुन्छ तपाईँको। अब सरकारले नै दिने एउटा त्यो प्याकेजको कुरा रह्यो, त्यो त दिनै पर्ने देखिन्थ्यो, सरकारले बोलाएर दिनुपर्ने हो। जो व्यवसायी छौँ, जो हामी व्यवसाय गरेर बसेका छौँ, जसले तपाईँको लाखौँ करोडौँ रुपियाँ इन्भेस्ट गरेर बसेको छ, अब यो बेलामा तपाईँको अब एडिसनल पैसा हाल्छु भन्न पनि नसक्ने स्थिति भइसकेको छ तपाईँको। एडिसनल भनेपछि अब यो 1 वर्ष यत्रो समयसम्म, यति लामो समयसम्म यस्तो खालको चाहिँ समस्या आउँछ भनेर हामीले त्यो चाहिँ प्रिपेयर गरेको थिएनौँ तपाईँको। समस्या आउँछ, तर 1-2 महिनाको टाइम समस्या आउला, कुनै छोटो समयलाई समस्या आउला, त्यो समस्या आउँदाखेरिको लागि एउटा ब्याकअप चाहिँ हामीले तयारी थियो तपाईँको। तर यत्रो 1 वर्षसम्मको लागि चाहिने ब्याकअप त थिएन तपाईँको। पक्कै पनि अकल्पनीय नै घटना भयो। पक्का विगतका कुरालाई धेरै घोत्लिएर पनि धेरै अर्थ त छैन। हामी भविष्यलाई नै हेरेर आशावादी हुने हो। आजका दिनमा हामी कुरा गरिरहँदा नेपाल सरकारले पर्यटन क्षेत्र पूर्ण रूपमा खुल्ला गरिसकेको अवस्था छैन। आजका दिनमा यहाँहरू आफ्ना विदेशी टुर अपरेटरहरूसँग पनि नियमित सम्पर्कमा हुनुहुन्छ र देशभित्रको अवस्था पनि देखि नै रहनु भएको छ। यो अवस्थामा नेपाल सरकारले अलिकति व्यवस्थापनमा सहज बनाइदियो भने नेपालमा पर्यटकहरू आउन चाहने अवस्था यहाँहरूको टुर अपरेटरहरूसँगको सम्पर्कका आधारमा त्यो छ कि उनीहरू अझै पनि नेपाल आउनका निम्ति पूर्णतः तयार भइ नसकेको जस्तो देखिन्छ? के छ अवस्था? अब नेपालमा पर्यटक आउने कुरा यो नेपालको मात्रै सन्दर्भले, नेपालको मात्रै कन्डिसनमा भर पर्ने कुरा भएन। यो चाहिँ अन्तर्राष्ट्रिय, अब अन्तर्राष्ट्रिय स्तरमा पनि के छ त तपाईँको त्यसमा भर पर्ने कुरा भए। अब साँच्चै नै भन्दा नेपालमा सरकारले एउटा त्यो खालको वातावरण बनाइदिने हो, एउटा पर्यटकहरूलाई आएर सहज रूपमा यहाँ घुम्ने, सहज रूपबाट एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो वातावरण बनाइदिने हो भने पर्यटकहरू त यहाँ त आइ नै हाल्छन् तपाईँको। आउन आतुर नै छन् जस्तो देखिन्छ। सरसर्ती हेर्दाखेरि पर्यटकहरूले सोधि नै रह हुन्छन् कहिले खुल्छ होइन, आउन सकिन्छ सकिँदैन। जस्तो पर्यटकहरूले यो पोस्टपोन गरिरहेका छन् तपाईँको। हेर्नुहोस् है त, गएको वर्षदेखिको पोस्टपोन कन्टिन्यू हुँदै गयो। अब अहिले यो स्प्रिङको पनि पोस्टपोन भएर तपाईँको अटमतिर गइसकेको छ भनेपछि एउटा सरकारले राम्रो एउटा मापदण्ड बनाइदिने हो भने, सरकारले तपाईँको एउटा राम्रो खालको एउटा टुरिस्टहरूलाई आएर घुम्ने वातावरण बनाइदिने हो भने टुरिस्ट चाहिँ आउँछन् तपाईँ जस्तो लाग्छ। अम्माजी यो विषय किन पनि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ भने यहाँहरू जस्ता व्यवसायीहरूसँग कुरा गर्दा 2 किसिमका धार प्रष्ट देखिन्छ। एक थरी व्यवसायीहरू चाहिँ सन् 2021, 22 वा 23सम्म पनि नेपालको पर्यटन क्षेत्र खासै तङ्ग्रिने अवस्थामा छैन भन्ने धारबाट आफ्ना अभिव्यक्तिहरू दिन्छन् भने अर्का केही व्यवसायीहरूले यो कोरोना भाइरसको यो सङ्क्रमण सकिने बित्तिकै विश्वभर नै ठुलो मात्रामा पर्यटकीय चहलपहल बढेर जान्छ भन्ने अर्को धारले विश्लेषण गर्ने गरेको जस्तो देखिन्छ। वास्तवमा चाहिँ हाम्रा निकट भविष्यहरू
कस्तो हुने अपेक्षा गर्न सकिन्छ? तपाईँले भने जस्तै यो दुईटै धारको एनालाइसिस चाहिँ करेक्टै देखिन्छ तपाईँको। जुन दुईटै धारबाट तपाईँले हेर्नु भएको छ, उनीहरूले जुन खालको एउटा एनालाइसिस गरेको छन् त्यो करेक्टै जस्तो देखिन्छ तपाईँको। यो दुईटै धार तपाईँले अघि जुन भन्नुभयो तपाईँको, एउटा हिसाबले हेर्दाखेरि अब यो पेन्डेमिक पछि, यो एउटा कोरोना पछि टुरिज्म त बुमै हुन्छ जस्तो देखिन्छ तपाईँको। तर कति समय लिन्छ भन्ने कुरा चाहिँ तपाईँको अब घुमफिर गर्ने भनेको यो रिल्याक्स एउटा इन्जोय गर्ने हिसाबले जाने कुरा रह्यो। त्यसमा सबैभन्दा बढी जोडिने कुरा भनेको स्वास्थ्य क्षेत्र जोडिने कुरा रह्यो। र अब आगामी दिनमा हरेक देशहरूले त्यो प्रोटोकल कस्तो खालको चाहिँ प्रोटोकल बनाइदिन्छ त टुरिस्टको लागि। अब तपाईँले अहिले हेऱ्यो भने नेपालभन्दा बाहिरको देशहरूमा हेऱ्यो भने तपाईँ दुबईलाई हामीले अहिले उदाहरण लिन सकिन्छ। दुबईमा पर्यटकको लागि एकदम सहजीकरण, पर्यटकको लागि एकदम सजिलो हुने खालका चाहिँ प्रोटोकलहरू बनाइदिएको छ सरकारले। त्यसले गर्दाखेरि टुरिस्टहरू त्यहाँ बढी जाने भयो क्या तपाईँको। अघिल्लो हप्ता नै भन्यो नि मेरो एकजना साथी तपाईँको दुबई गएर आउनुभयो तपाईँको। तपाईँ किन त्यहाँ गएको भन्दाखेरि त्यो सजिलो खालको छ, त्यहाँ जान आउन सबै कुरो बन्दोबस्त सरकारले गरिदिएको छ तपाईँको। भनेपछि पर्यटन क्षेत्र बुम भएर अगाडि बढ्न सक्ने सम्भावना पनि छ, तर त्यसका लागि सरकारले उचित व्यवस्थापन गर्नु पर्यो। त्यो त गर्नु पर्यो। अब अर्को कुरा चाहिँ के देखिन्छ भने यो कोरोना सँगसँगै अब टुरिज्मलाई पनि हामीले कोरोना सँगसँगै लानुपर्ने स्थिति पनि देखिन्छ। किनभने अब अहिले हेऱ्यो भने कोरोना सिद्धियो, कोरोनाको पहिलो लहर, दोस्रो, तेस्रो भन्ने त सुरु भइरहेको छ तपाईँको। भनेपछि अहिले हामी तेस्रोमा छौँ भनेपछि यो कति जान्छ भन्ने त हामीले भन्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि के देखिन्छ भने तपाईँको अबको टुरिज्मलाई कोरोना मैत्री बनाउँदै सरकारले कोरोनालाई हेरेर तपाईँको त्यो खालको एउटा प्रोटोकलहरू बनाउँदै लिएर गयो भने अहिले पनि केही हदसम्म टुरिस्टहरू आउलान्। हो, यही कोरोना सङ्कटले सिकाएर होला हाम्रा सरकारी निकाय र हाम्रा मन्त्रीजीहरूले नेपालमा आन्तरिक पर्यटनको पनि एउटा स्तरको विकास गर्नुपर्छ भनेर भन्नुभएको हामी सुन्छौँ। तर नेपालको पर्यटन क्षेत्रमा आजका दिनमा जुन अमाउन्टको लगानी भएको छ नि, त्यो लगानीलाई धान्न सक्ने गरेर नेपालमा आन्तरिक पर्यटन विकास गरियो भने त्यसले नेपालको पर्यटन बजार सस्टेन गर्न सक्ला, के लाग्छ यहाँलाई? अब हजुरले भने जस्तै नेपाल पर्यटन भन्ने बित्तिकै अब अहिले चाहिँ नेपालमा चाहिँ के देखिन्छ भने विदेशी टुरिस्टलाई नै पर्यटकको रूपमा र पर्यटन व्यवसाय टुरिज्म जुन भन्ने छ कम्प्लिटली नै हामी अहिलेसम्म चाहिँ अब इन्टरनेसनल विदेशीहरूमै डिपेन्ड छौँ। तर अब यसलाई बिस्तारै अब यो एकैचोटिमा ग्रो हुने चिज होइन। अब यसलाई कल्चर, हाम्रो कल्चर जुन नेपालीहरूको कल्चर छ त्यसमा पनि भर पर्ने कुरा भयो। तर बिस्तारै अब यो क्रमिक रूपमा मैले हेर्दाखेरि पनि क्रमिक रूपमा यो बढेर गएको देखिन्छ। यसलाई चेक गर्ने इन्डिकेसनहरू तपाईँले हेर्नुभयो भने जस्तो होमस्टेहरू अगाडि बढेको छ होइन। अब यस्तै अरू भिलेज टुरिज्म यस्तै कुराहरू पनि अगाडि बढेको देखिन्छ। त्यसले गर्दाखेरि अब बिस्तारै चाहिँ त हुन्छ होइन। तर एकैचोटिमा जुन खालको टुरिज्म हामी थियो, जुन खालको हामीले एउटा आशा गरेर हिजोदेखि हामी बसेका थियौँ र जुन वेबाट पर्यटन व्यवसायीहरूले हिजोदेखि गर्दै आएको थिए, अब त्यसमै अहिले नै डोमेस्टिक टुरिज्मले त त्यसलाई रिकभर गर्न सक्ने स्थिति देखिँदैन। तर बिस्तारै नेपालमा पनि डोमेस्टिक टुरिज्मको ट्रेन्ड चाहिँ बढ्दो छ, हरेक दिन बढ्दो छ। र अन्तिममा अब जाने भनेको हामीले डोमेस्टिक टुरिज्मलाई पनि फोकस चाहिँ गरेरै जानुपर्छ तपाईँको। त्यो नगर्दाखेरि भोलिका दिनमा पनि अब यस्तै कोरोना जस्तै भइपरि आउने विपत्तिहरूमा त तपाईँको डोमेस्टिक टुरिज्म नहुने हो भने त गाह्रो हुने रहेछ भन्ने त हामीले पनि फिल गरेका छौँ। जस्तो मैले आफैले व्यक्तिगत रूपमा हेर्दाखेरि अहिले जति पनि टुरिस्ट, जति पनि मेरो व्यवसायहरू छ, जति पनि होटेलहरू अथवा जुन टुरिस्ट व्यवसायहरू छ सबै फरेनरमै मात्रै डिपेन्ड छ। अहिले त्यसले के देखियो भने फरेनर आउने वातावरण नेपालमा छैन अहिले तपाईँ। विविध कारणले गर्दा फ्लाइट छैन, स्वास्थ्य प्रोटोकलहरूको कुरा रह्यो। अब आयो तपाईँको यहाँ आएपछि क्वारेन्टाइनका कुरा रहे, उता गइसकेपछि फेरि क्वारेन्टाइनका कुरा रह्यो। यी विविध कारणले गर्दाखेरि अब बिस्तारै हेर्दाखेरि चाहिँ डोमेस्टिक टुरिज्मतिर पनि लाग्नुपर्छ कि होइन। बिस्तारै फ्युचर चाहिँ डोमेस्टिक टुरिज्मको छ र अब त्यता लाग्ने सोचमा छु म पनि। नेपालमा आन्तरिक पर्यटनको विकास एउटा चरणमा पुर्याउनुपर्छ भन्ने अनुभव तपाईँहरूले पनि गर्नुभएको रहेछ, सरकारले पनि त्यो अनुभव गरेको जस्तो देखिन्छ। वास्तवमै नेपालमा आन्तरिक पर्यटनलाई अलिकति व्यवस्थित ढङ्गले अगाडि बढाउने हो भने सरकारले कस्ता किसिमका प्रबन्धहरू गरिदिनु पर्यो र त्यसका निम्ति व्यवसायीहरू हामी कहाँ, विभिन्न गन्तव्यमा भएका पर्यटन व्यवसायीहरूले आफूलाई कसरी तयार गराउनुपर्छ? सबैभन्दा पहिला त अब सरकारी लेभलबाट यो काम भनेको सरकारी लेभलबाट नै एउटा नीतिगत रूपमा निर्णय भएर आउनु पर्यो तपाईँको। जुन सरकारी लेभलबाट नै एउटा खालको कार्ययोजनामा यी चिजहरू पर्न पर्यो। सरकारी लेभल अन्तर्गत जुन हेर्ने संस्थाहरू छन्, जस्तो नेपाल टुरिज्म बोर्ड भनौँ अथवा अरू कुनै संस्थाहरू जो डाइरेक्टली टुरिस्ट
यो टुरिज्ममा रिलेटेड भएर हेर्छ उनीहरूले यस्तो खालको नीति बनाउनु पर्यो कि त्यो नीति हामीहरू भनेको जस्तो व्यवसायीहरूले त्यसलाई कार्यान्वयन गर्ने कुरा रह्यो तपाईँको हैन। अब एक हिसाबले हेर्दाखेरि त सरकारले प्रष्ट नीति नियम बनाइसकेपछि अब त्यसमा टेकेर व्यवसायीहरूले त्यहाँ लगानी गर्ने कुरा रह्यो र व्यवसाय फस्टाउने कुरा रह्यो तपाईँको। स्पष्ट गरौँ, सरकारले कर्मचारीहरूका निम्ति हप्तामा 2 दिन बिदा दिने भनेका जस्ता व्यवस्था अथवा वार्षिक रूपमा यति दिन भ्रमण गर्नै पर्ने भन्ने जो बाध्यकारी नियम बनाएर यो व्यवसायमालाई पनि सहयोग पुग्ने र नेपालको आन्तरिक पर्यटन पनि अलिकति फस्टाउने अवस्थाको सिर्जना त गर्न सक्छ नि। यस्ता के प्रबन्धहरू गरिदियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ? अब पहिला त तपाईँको सरकारी लेभलबाट जुन काम भएछ त्यो त राम्रै काम भएको छ तपाईँको हैन, जुन 2 दिन बिदा दिने कुरा रह्यो अनि अरू कुराहरू पनि रह्यो र सबैभन्दा पहिला त हामीले डेस्टिनेसनहरू नै बनाउनु पर्यो, त्यो खालको संरचनाहरू नै बनाउनु पर्यो, पूर्वाधारहरूकै निर्माण गर्नु पर्यो र कुनै पनि चिजलाई हामीले ब्रान्डिङहरू गर्नु पर्यो लोकल जानको लागि। अब अहिले हेऱ्यो भने कुन कुन ठाउँमा लोकल गइरहेका छन् त तपाईँले हेर्नुहोस् त, लोकल टुरिस्ट कुन कुन ठाउँमा मुभमेन्ट छ त भन्दाखेरि त्यो टुरिस्ट त्यहाँ किन गएको छ भन्दाखेरि एउटा त्यहाँ केही चिज छ त्यसलाई एउटा भ्यालु क्रिएट गर्नु पर्यो हैन, सही खालको डिजिटल मार्केटिङ गराइदिनु पर्यो तपाईँको, एउटा एक हिसाबले पूर्वाधार बनाइदिनु पर्यो। अब अहिले हामीले हेर्दाखेरि राराको कुरा गर्ने हो भने रारा जाने बाटो राम्रो सर्लक्क बाटो बनाइदिने हो र त्यहाँ एउटा पूर्वाधारको विकास बनाइदिने हो भने त्यहाँ तपाईँको फरेनर टुरिस्ट भन्दा नेपाली टुरिस्ट बढी जान्छन्। अब हामीहरू जस्तै मान्छेहरू गाडी लिएरै तपाईँको रारा पुग्न सकिन्छ तपाईँको हैन। अब त्यसले गर्दाखेरि अब सरकारले एउटा क्लियर खालको योजना अन्तर्गत यी चिजहरू ल्याउनु पर्यो कि जस्तो रारालाई कुन हिसाबले प्रमोट गर्ने, जस्तो हामीले अहिले कुरा गरेका छौँ बन्दीपुरलाई कुन हिसाबले प्रमोट गर्ने त, अब जस्तो गोर्खालाई कुन हिसाबले प्रमोट गर्ने र यसमा चाहिँ मैले सरस्वती हेर्दाखेरि चाहिँ ब्रान्डिङ हरेक चिजलाई सही हिसाबले ब्रान्डिङ गरेर लान सकिएन भने चाहिँ चल्दैन। अब नेवारी भिलेज हेर्नको लागि जाने चाहिँ कहाँ हो अथवा तपाईँको गुरुङ भिलेज हेर्नको लागि जाने चाहिँ कहाँ हो तपाईँको भनेपछि सही किसिमले गन्तव्यको पहिचान एक्ज्याक्टली र प्रवर्धनमा हामी लाग्नै पर्छ। हो, यो 3टा चिज हुनु पर्यो तपाईँको। यदि भयो भने त यो बिस्तारै बढ्छ र नेपालीहरूको ट्रेन्ड अब अहिलेसम्म त हामी कमाउने र राख्ने जम्मा गर्ने भन्नेमै छौँ नि त तपाईँको, अहिलेसम्मको नेपालीहरूको ट्रेन्ड त त्यही देखिन्छ। तर बिस्तारै अहिलेका नयाँ जस्तो युथहरू यङ जेनेरेसनहरू चाहिँ के भन्छन् भने अब 1 महिनाभरि काम गऱ्यो भने अर्को केही दिन चाहिँ एटलिस्ट घुम्ने खाने हैन, विकेन्डमा बाहिर जाने। अब नजिकको स्पोर्ट्सहरू तपाईँले अहिले हेऱ्यो भने जस्तो नगरकोट हेर्नुहोस्, धुलीखेल हेर्नुहोस्, यही सराउन्डिङ हिल्सहरू हेर्नुहोस्, विकेन्डमा जानुहोस् त तपाईँको प्याक छ नि, त्यो त बिस्तारै एउटा कल्चरको रूपमा डेभलप हुँदैछ। र अब हामीले साँच्चै नै हेर्दाखेरि अब हाम्रो फाइनेन्सियल हिसाबदेखि लिएर सबै हिसाबले पनि हेर्नुपर्ने हुन्छ तपाईँको हैन। अब बिस्तारै नेपालीहरूको कल्चर पनि घुम्नेमै गइसकेको छ क्या तपाईँको। अब अहिले तपाईँले हेर्ने हो भने यति नेपालीहरू तपाईँको विदेशमा घुम्न जाने भयो कि तपाईँको, हामी वार्षिक रूपमा नेपालमा जति विदेशी पर्यटक भित्र आउँछन् त्योभन्दा ठुलो सङ्ख्यामा नेपालीहरू विदेश भ्रमण, त्योभन्दा बढी तपाईँको। म यो कोरोनाभन्दा अलिकति अगाडि तपाईँको थाइल्यान्ड गएको थिएँ, आर्यमा आउँदाखेरि पुरै नेपाली मात्रै थियो तपाईँको। त्यसले पनि तपाईँ के देखायो भने नेपालीहरू चाहिँ पुरै बिचमा जाने घुम्ने। अब एक थरीका नेपालीहरू त्यसरी जाने कुरा रह्यो तपाईँको। तर अर्को थरी त फेरि अहिले हाम्रो एउटा सोचमा पनि अलिकति बदलिएको जस्तो लाग्छ, हामीहरूकै सोचमा पनि बदलिएको जस्तो लाग्छ। पहिला नेपाल नै घुमौँ न त, पहिला नेपालकै डाँडाकाँडा हेरौँ न त हैन, पहिला नेपालकै ठाउँहरूको भिजिट गरौँ अनि त्यसपछि चाहिँ विदेशतिर जाउँ भन्ने त्यो खालको एउटा कन्सेप्ट पनि तपाईँको बिस्तारै नेपालीहरूमा विकास भएको छ एउटा कुरा। अनि अर्को कुरा त अब सजिलो सस्तो सबै हिसाबले हेर्दाखेरि सबै मान्छे चाहिँ तपाईँको हिल्ली रिजनमै जन्मेको छ भन्ने त छैन नि त, कोही त तराईमा पनि जन्मेको होला, कोही भ्यालीमा पनि जन्मेको होला। भनेपछि एउटा त्यो मनोहर दृश्य, त्यो हिमाल हेर्ने भनेको कुरा त तपाईँको त्यो प्रकृतिसँग घुलमिल हुने भन्ने कुरा त धेरै नै राम्रो कुरा जस्तो लाग्छ। र मान्छेहरू तपाईँको एकदम बिस्तारै घुम्ने भनेको चाहिँ नेपालमै हो, अब आफ्नै देशभित्र नै हो। अम्गाईजी, जस्तो कोरोना पछिको विश्व परिवेशलाई हेर्ने हो भने पर्यटन मात्रै होइन, हरेक क्षेत्रका व्यवसायहरूको व्यवसाय गर्ने तौर तरिकामा ठुलो परिवर्तन आउँछ भनेर व्याख्या विश्लेषणहरू हुने गरेको छ। नेपालको सन्दर्भमा पनि पर्यटन व्यवसाय आजका दिनसम्म जुन ढङ्गले चलेको थियो, आफ्टर कोरोना यसरी चल्दैन, यसलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ यहाँहरू जस्ता व्यवसायीहरूले भन्ने गरेको पनि हामी कहीँ सुन्छौँ। नेपालको पर्यटन क्षेत्र यो कोरोना काल पछिको समयमा कसरी आफूलाई रूपान्तरण गर्न तयार भएर बसेको छ? उदाहरणको लागि अबको समय भनेको प्रविधिको प्रयोग मार्फत विश्व बजारमा जाने होला, अथवा यस्ता तयारीहरू तपाईँहरू जस्तो व्यवसायीहरूले चाहिँ कतिको गरिरहनु भएको छ?
अब हामीले हाम्रो हिसाबबाट स्वस्फूर्त रूपमा हामीले गर्ने कामहरू त गरेकै छौँ तपाईँको। अब तपाईँले सरसर्ती हेर्नुभयो भने मेरो यो 1 वर्षको पिरियड चाहिँ सबैभन्दा बढी काम गरेको पिरियड भयो। फेरि मेरो यो 1 वर्षको पिरियड चाहिँ मेरो सबैभन्दा बढी काम गरेको पिरियड भयो। मैले सम्भावना छैन भनेर चुप लागेर बसेका छन्। तपाईँहरू जस्ता केही व्यवसायीहरू चाहिँ यही बेला यसलाई अवसरका रूपमा लिएर काम गर्नुभएको छ। मैले यो 1 वर्ष चाहिँ मैले केही समयपछिको यो जुन अहिले 1 वर्षको पिरियड चाहिँ मैले काम गरेँ, यसलाई चाहिँ फेरि मैले एउटा अपर्च्युनिटीको रूपमा लिएर मैले तपाईँको इन्भेस्ट पनि अहिले नै गरेँ। तपाईँको जस्तो अहिले होटल खोल्ने क्रमहरूमा मैले जुन गरिरहेको छु त्यो पनि अहिले नै गरिरहेको छु, तपाईँको कन्टिन्यू नै गरिरहेको छु। त्यस्तै जुन ट्राभलहरू कम्पनीहरू छ त्यसलाई अपग्रेडिङ गर्ने कामहरू, त्यसलाई थप्न पर्ने इन्भेस्टमेन्टहरू पनि अहिले गरिरहेको छु। किनभने मेरो सोच चाहिँ के हो भने अब केही समयपछि एउटा बिन्दुमा पुगेपछि कोरोना त समाप्ति हुन्छ र कोरोना समाप्ति नभए पनि कोरोना सँगसँगै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ आफू रेडी भएर बस्नु पर्यो। र मैले यो 1 वर्षलाई चाहिँ तयारीको रूपमा 1 वर्ष पछिको अब आउने ट्रेन कसरी आउँछ त, के हुन्छ त, र के चाहिँ गर्न सकिन्छ त, त्यसैमा नै बढी बिताएँ, तयारीकै रूपमा लिएँ। त्यसले गर्दा फेरि धेरै साथीहरू धेरै व्यवसायीहरूको कुरा हेर्दाखेरि चाहिँ होइन 1 वर्ष कसरी गर्ने, के गर्ने, जुन गरिरहेको व्यवसायबाट छोडेर फेरि अर्को व्यवसायतिर लागेको, अर्कोबाट फेरि अर्को व्यवसायतिर लागेको त्यो देखियो। तर मैले चाहिँ टुरिज्ममै फोकस गरिरहेको छु। टुरिज्ममै यसैमा फ्युचर छ र नेपालमा चाहिँ टुरिज्मको एकदमै ठुलो नै फ्युचर छ, तपाईँको सम्भावना छ। र भोलि कोरोना पछि टुरिज्मको मुभमेन्ट हुन्छ, एउटा पोइन्टमा पुगेर त यो बुम हुन्छ तपाईँको। तर कहिले हुन्छ भन्नेमा चाहिँ यो अब भ्याक्सिनमा नि भर पर्ने कुरा रह्यो, अब धेरै चिजहरूमा भर पर्ने कुरा रह्यो। तर एउटा पोइन्टमा पुगेर टुरिज्म फेरि पहिलाकै गतिमा जान्छ र पहिलाको गतिमा जाँदा फेरि आफूले चाहिँ व्यवसाय गर्न सक्ने हिसाबले भोका संरचनाहरूलाई तयारी अवस्थामा र अब आउन सक्ने ट्रेनलाई फलो गर्दै तपाईँको जुन ट्रेन आउँछ त्यो ट्रेनलाई फलो गर्दै जाने हिसाबले म अगाडि बढिरहेको हुँदा फेरि गएको 1 वर्षको मेरो टाइम चाहिँ तपाईँको अत्याधिक नै बिजी हिसाबले अगाडि बढ्यो मेरो। हो, यहाँले भन्नुभएको जस्तै हाम्रा समस्त सरकारी निकायहरू र अरू व्यवसाय र व्यवसायसँग सम्बन्धित व्यवसायका सङ्घ संस्थाका लिडरसिपले पनि बारम्बार नेपालमा पर्यटन क्षेत्रको पर्याप्त सम्भावना छ, भविष्य उज्जवल छ, यसमा लाग्नुपर्छ भन्नेका एक किसिमका रटानहरू हामी बारम्बार सुन्दै आएका छौँ। तर यथार्थमा झर्ने हो भने वार्षिक करिब 10-11 लाखको सङ्ख्यामा भन्दा पर्यटक भित्राउने अवस्थामा नेपाल पुगेको छैन। हिजोका दिनका तौर तरिका पनि छोडौँ, विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा नेपालको उपस्थिति र नेपालको प्रवर्धन गर्ने सन्दर्भमा हिजो हामीले के गल्ती गऱ्यौँ र त्यसबाट सिकेर आफ्टर कोरोना एजमा हामी विश्व बजारमा नेपाललाई कसरी ब्रान्डिङ गरेर अगाडि लैजानुपर्छ र हाम्रो उपस्थिति विश्व बजारमा कसरी बनाउनुपर्छ भन्ने एकजना सफल व्यवसायीका रूपमा तपाईँ त्यस्तो अनुभूत गर्नुहुन्छ? अब नेपालमा टुरिज्मको लागि चाहिने, नेपाललाई विश्व बजारमा चिनाउने चिज हामीसँग इनफ छ, मोर देन इनफ, चाहिने भन्दा पनि बढी चिजहरू छन् हामीसँग। अब माउन्ट एभरेस्ट भन्नुहोस्, अरू हिमालहरू भन्नुहोस्, त्यस्तै हेरिटेज साइट्सहरू भन्नुहोस्, नेसनल पार्क भन्नुहोस्, खोला भन्नुहोस्, झरझरना भन्नुहोस्, यस्तै फ्लोरा फाउनाहरूका कुरा गर्नुहोस्, यी सबै चिजहरू जे चाहिने छ नि हामीलाई तपाईँको पर्यटनको लागि चिनाउने यी चिजहरू सबै छ भनेपछि यसले तपाईँको अब यहाँ समस्या एउटा चाहिँ समस्या के छ भने अब प्लानिङकै कुरा रह्यो, तपाईँको योजनाकै कुरा रह्यो। तपाईँको जुन सरकार लेभलबाट यो योजना भनेको सरकारी लेभलबाट गर्नुपर्ने योजनाहरू, प्लानिङहरू केही हदसम्म सरकारी लेभलबाट पनि गरेका योजनाहरू, प्लानिङहरू छन्, नभएको होइन। तर ती चाहिँ के छन् भने कार्यान्वयनमा छैनन्। तपाईँको एउटा पेपरमा, डकुमेन्टेसनमा। अब नेपाल टुरिज्म बोर्डमा जानु हो भने त्यहाँ हरेक चिजका डकुमेन्ट छन्, हरेक चिजका पेपरहरू छन् तपाईँको, तर त्यो कार्यान्वयन हुने स्थितिमा छैन। तर अब सरसर्ती हेर्दाखेरि के हो भने अब सरकारले तपाईँको सबैभन्दा पहिला त अब नेपालमा टुरिस्ट बढाउने हो भने यो त योजनाबद्ध रूपमा तपाईँको सबै चिजहरू एउटा लिस्ट बनाएर आउनु पर्यो। तपाईँको सरकारले त्यस्तो खालको योजना बनाउनु पर्यो कि अबको 10 वर्षमा अथवा 15 वर्षमा अथवा 5 वर्षमा यति टुरिस्ट ल्याउँछु भन्ने हो भने त त्यो टुरिस्ट ल्याउने आधारहरू तयार गर्नु पर्यो, त्यो टुरिस्ट ल्याउने पूर्वाधारहरू तयार गर्नु पर्यो। अब तपाईँले 20 लाख टुरिस्ट ल्याउँछु भनेर तपाईँ खण्डमा गरेर हेरौँ, देशभित्र पूर्वाधार निर्माणको विषय एउटा विषय छ र विदेशमा गर्नुपर्ने प्रवर्धनका विषय एउटा विषय छ। हामी कहाँ भएका पूर्वाधारहरूलाई यतिखेर अपग्रेड गर्ने अथवा तिनलाई चुस्त दुरुस्त बनाउने पनि यो उपयुक्त समय हो भन्ने तपाईँलाई लाग्छ? यो त एकदमै राइट टाइम हो नि तपाईँको, किनभने नेपालमा अघि हजुरले भने जस्तै
अब 12 लाख टुरिस्ट आउँदाखेरि नै एकदम हायलकायल हुनुपर्ने स्थिति, घन्टौँसम्म एयरपोर्ट जाम हुनुपर्ने स्थिति, यो त हामीले पहिला देखेकै हो, तपाईँको हामीले भोगेकै हो। त्यसले गर्दाखेरि अगाडि बढाउने हो भने त यो त राइट टाइम हो नि त, पूर्वाधारहरू बनाउने टाइम त। जस्तो एयरपोर्ट बनाउने हो भने एयरपोर्ट बनाउनु पर्यो, अरू कुनै प्लानिङ गर्ने हो भने अरू प्लानिङ गर्न पर्यो हैन। त्यसमा त त्यो गर्नको लागि त यो त एकदमै राइट टाइम हो तपाईँको। अब सरकारले गर्नुपर्ने पूर्वाधारका कुराहरू गरिसकेपछि नेक्स्ट भनेको यसलाई गर्ने भनेको तपाईँको मार्केटिङकै कुरा रह्यो क्या। तपाईँको सही खालको मार्केटिङ गरिदिनु पर्यो। यहीँनिर आजका दिनमा नेपालको समग्र प्रवर्धनको जिम्मा लिएको निकाय नेपाल पर्यटन बोर्डले आजका दिनसम्म विदेशमा गएर गर्ने प्रवर्धनका एउटा किसिमको तौर तरिका छ, विभिन्न फेयरहरूमा सहभागी हुने र व्यवसायीहरू पनि जाने, स्टल राख्ने। यो किसिमको तौर तरिकाले पनि अबको पर्यटन क्षेत्र अगाडि बढ्छ कि हामीले यो प्रवर्धनका शैलीमा पनि नयाँ आयामहरूको खोजी गर्नुपर्छ? पक्का पनि हामीले हिजोका दिनमा गरेका राम्रा चिजहरूलाई त फलो गर्दै जानु पर्यो र नयाँ रिसर्च गर्दै नयाँ चिजहरू अगाडि बढाउँदै जानु पर्यो। जस्तो हिजोको दिनमा त धेरै मान्छेहरू विदेश गए, त तपाईँको कोही भिसा लाउनलाई गए, कुनै अरू नै हिसाबले पनि गए, त्यहाँ त धेरै चिजहरू छन्। र हिजोको दिनमा जति काम गरियो, नेपाल टुरिज्म बोर्डले जति गरे, कोही साथीहरूले त्यहाँ बसेर राम्रै काम पनि गर्नुभयो। तर पनि हाम्रो सोचअनुसार, हाम्रो चाहनाअनुसार एउटा व्यवसायीको हक हितको लागि भन्दा पनि त्यो एउटा पर्सनल आफ्नो व्यक्तिगत हिसाबबाट कामहरू भए हैन। तर अब हिजोको दिनमा गरेको, अघि नै भने मैले, राम्रा कामहरूलाई पछ्याउँदै अब अरू नयाँ तरिकाबाट हामी नयाँ हिसाबबाट जानुपर्छ। जस्तो अब जानैपर्छ भन्ने छैन, सबैजना त्यहाँ प्रेजेन्ट हुनुपर्छ भन्ने छैन, 5 जना जानुपर्छ भन्ने छैन, अथवा 2 जना जानुपर्छ छैन। अब अहिले त सबै डिजिटलमा गइसक्यो नि तपाईँको हैन। तर नेपालको बारेमा चाहिँ तपाईँको पुरा मार्केटिङ गर्नु पर्यो। तपाईँको मार्केटिङमा पनि डिजिटल मार्केटिङलाई चाहिँ बढी फोकस गर्नु पर्यो र टुरिस्टहरूलाई यहाँ आउनको लागि किन त भन्ने त्यसको कारण चाहिँ प्रष्ट हुनु पर्यो कि नेपालमा गइसकेपछि हाम्रो 1 हप्ताको होलिडे चाहिँ धेरै राम्रोसँग हामी 1 हप्ता नेपालमा गएर चाहिँ बिताउन सकिन्छ। तपाईँ हामी थाइल्यान्ड गयो भने हामी पुकेटै किन जान्छौँ त? पक्का पनि त्यसको एउटा केही विशेषता छ। त्यस्तै गरेर नेपालमा 1 हप्ता गयो भने मैले के गर्ने त? म यो गर्न सक्छु। यो गर्दाखेरि चाहिँ मैले 1 हप्तामा एकदम राम्रो होलिडे मेरो हुन्छ। र अब अहिलेसम्म हेर्दाखेरि हामीले बढी फोकस गरेको नेपालमा जस्तो पर्वतारोहण भनौँ, तपाईँको अब माउन्टेनरिङ भनौँ, ट्रेकिङ भनौँ, त्यसैमा नै हामीले अहिलेको टुरिज्म नेपालको लागि त बढी फोकस गरेको त्यो छ। अब त्यो सँगसँगै अरू चिजहरू पनि हामीले गराउन पर्यो। अरू नवराजी, हामीसँगको कुराकानीको सन्दर्भमा समग्र पर्यटन क्षेत्र र व्यवसायहरूमा एउटा किसिमको निराशा फैलिराखेको सन्दर्भमा यहाँले जसरी पर्यटन क्षेत्रको भविष्यलाई लिएर सम्भावना र आशाका कुराहरू गर्नुभयो नि, यसले नेपालको पर्यटन क्षेत्रको भविष्यको विषयमा हामी पनि केही आकलन गर्न सक्छौँ। जो मानिस एकजना सफल उद्यमीका रूपमा पर्यटन क्षेत्रमा स्थापित हुनुहुन्छ, नेपालको पर्यटन क्षेत्रमा काम गर्न चाहने, भित्रिन चाहने, लगानी गर्न चाहने ठुलो सङ्ख्या आजका दिनमा पनि छ। उनीहरूका निम्ति एकजना सफल व्यवसायीका रूपमा तपाईँले दिने सल्लाह के हुनसक्छ अन्त्यमा? नेपालमा पर्यटनको सम्भावना एकदमै धेरै राम्रो छ तपाईँको, र पर्यटन सरस्वती हेर्दा अरू व्यवसायहरूभन्दा तपाईँले मेसो मिलाउन सक्नुभयो भने पर्यटन व्यवसाय सजिलो देखिन्छ हैन, र बढी प्रफिटेबल पनि देखिन्छ तपाईँको। अब तर गर्ने कसरी भन्ने कुरा चाहिँ रह्यो तपाईँको हैन। एउटा धैर्यताका साथ तपाईँको एउटा प्लानिङ गरेर तपाईँले यसमा लाग्नुभयो भने तपाईँको डेफिनेटली यसमा अगाडि बढ्न सकिन्छ। तर अब हिजोको दिनमा हामीले जसरी व्यवसायहरू गर्दै आयौँ, अब त्यो त अहिले त मिल्दैन तपाईँको हैन। धेरै कुराहरू त चेन्ज भइसकेको छ। अब तर अब अहिलेको नयाँ लेटेस्ट टेक्नोलोजीहरूलाई फलो गर्ने, लेटेस्ट वेबाट अहिले मोडर्न जे चेन्ज छ त्यो चेन्जिङहरूलाई एड्याप्ट गर्न सक्ने, त्यसरी अगाडि बढ्ने हो भने तपाईँको जो कोही पनि यसमा इन्भल्भ हुन सक्नुहुन्छ। र यसमा चाहिँ मैले चाहिँ फ्युचर राम्रो देख्छु। जस्तो म 2007 मै मैले अमेरिकाको वर्क परमिट लिएर म अमेरिका गएको मान्छे नेपालमै आएर केही गर्नुपर्छ, गराउनुपर्छ भन्ने भविष्य देखेँ र म फर्केँ। र मैले आइसकेपछि जब मैले सुरु गरेँ र मैले एउटैमा मात्रै स्टिक भएँ तपाईँको, र अहिलेको ठाउँमा आउँदाखेरि धेरै नै उतार चढावहरू, धेरै नै च्यालेन्जेसहरू, अब्स्ट्याकलहरू त पक्का पनि आयो। तर तपाईँ एकदमै तपाईँको धैर्यताका साथ आफूले एउटा राम्रो प्लानिङ गरेर योजनाबद्ध रूपमा म यहाँ
सुरु गरेर यहाँ लएर टुङ्ग्याउँछु भन्ने हिसाबले तपाईँले काम गर्नुभयो भने एकदम सफल त भइहाल्छ तपाईँ। जी हामी अपेक्षा गरौँ कोरोना भाइरस र लकडाउनका कारण नेपालको पर्यटन क्षेत्रमा परेको जो यो सङ्कट छ छिट्टै विश्वभरबाट यो कोरोना भाइरसको सङ्क्रमण अन्त्य भएर जाओस्, नेपालको पर्यटन क्षेत्र छिट्टै पुनरुत्थानको दिशामा अगाडि बढ्न सकोस् र आम दर्शकहरू जसले यहाँसँगको कुराकानी हेर्नुभयो, यहाँको जीवन र व्यवसायमा यहाँले प्राप्त गर्नुभएको सफलताबाट उहाँहरूले पनि एउटा प्रोत्साहन लिन सक्नुहुनेछ भन्ने अपेक्षासहित यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।